ساتكي سرني كمكي قوي
شيبي ترجمة
هاي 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 समस्त देवता को आदि देवता को लक्ष्मण भगवान को जगदानी भगवती माता को नर्मदा नदी को तुलसी माता को कर्ता का संपूर्ण पितृहरू को प्राणम दिवा सभा गुरु बाबुनला नानले त भुल्ला दिने माता नला नानले बाबुनले भुल्ला दिने अरुला राखिनुस सहस्त्र चन्द्र उद्यापन कार्यक्रम सहस्त्र भनेको हजार आजबाट हजुरले हजारवटा चन्द्रमाला चाहिँ प्रत्यक्ष चाहिँ दर्शन गर्नु नमस्कार गर्नु त ओम चन्द्र चन्द्र चन्द्रमासी चन्द्रणी चन्द्रमासी चन्द्रणी ल अब त्यो अर्घ लिनु छ चन्द्रमा
पाइँ प्रकाशले संसार दशक झलमगल झलमल भएको छ हाम्रो परिवार पनि त्यसरी उदय होस् झलमल होस् अन्धकारमा कोही जन नपरुन् भनेर पनि कल्पना गरौँ तुमेव माता स पिता तुमेव तुमेव बन्धु च सखा तुमेव तुमेव विद्या द्रविणम तुमेव तुमेव सर्वम मम देव देव सच्चिदानन्द रूपाय विष्णुपत्याधि तवे तापत्राय विनाशाय श्रीकृष्णाय भय नमः ओम चन्द्रमा मनसा तस्य सूर्यो अजात सुखा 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 नजात ॐ नमः नारायण पाद पंकजं करोमि नारायण ओम भूर्वस्व भोज कट देशज भव भार्गव गोत्र शुक्लवण भू शुक्र भन्ने भू शुक्र यहाँ यावत पूजन करूमी तावतम सुस्थिर भ सुवसन वर देव ओम रसन ब्रह्मण व्यापी छत्र पय हर्षम प्रजापति रीतिन सत्यम इंद्रगम दीपान गो शुक्रमंद सह इंद्र सेन्द्रिय मिदम पय भूलाय नमो नमः आवयामी स्थापयामी पूजयामी फेरि अब त्यसकै तलपट्टि गुरु लेख्या बृहस्पति पुष्पानी लिएर छु ॐ देवताय गम भगवती कल्याण महाराज शिव समर मम शत्रुनाशाय द्रिपज्योति नमस्ते बाबा पूजा गर्ने नमस्कार गर्ने खाली हातमा हुन्छ है ओम देवताय नमः सम्मादे मत्ति कृष्णको भूतानि त्वयि प्रणाम प्रवेशा आदित्य वसुरुद्र विश्वदेव सपितिगा त्वयि कृष्ण केशव समर मम शत्रुनाशाय द्रिपज्योति नमस्ते नमः कमलाभाय नमः तुलसानि नमस्ते केशवानन्तं वासुदेव नमस्ते वासना पार्थिव अब त्यतापट्टि चाहिँ सकेर आयो हुन्छ बाबु नानी मेखलाई यसो आवाज नमस्ते केशवानन्तं वासुदेवो नमस्ते ॐ शुभं भवति नमः मार्गे शुभसुन्दरा
مدو شاركرام سمرتني قاتلنا هنا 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 श्रीमद् भागवते महामुनि कृतं किंवा परेश्वरः श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवं नमामि नारायण पाद पंकजं करोमि नारायण पूजनं सदा ओम नमो भगवते वासुदेवाय आउन नि बीचमा वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय भोले वासुदेव भगवानको अष्ट चिरंजीवीको उमाशंकर भगवानको नंदन नंदन भगवानको रूपानंद भगवानको वराह अवतार भगवानको ओम सिद्धेश्वराय नमः तत्त्वमुदा
सनातन धर्म को हर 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 महादेव जय श्री नमः आज को चौरा से सक्यो भोलि को अब एकास आज को भयो आज भयो आज को पानी नै भयो अब चाहिँ हैन सुत्नले हैन त्यो गरेको
जय जय सीताराम जय जय राधा कृष्ण जय जय सीताराम जय जय राधा कृष्ण जय जय सीताराम जय जय राधा कृष्ण जय जय सीताराम जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय ब्रह्मा विष्णु महेश्वर सबैलाई जय जय प्रवृत्त मानस सकल जगत सृष्टि कांडो ब्रह्मणु द्वितीय प्रार्थी श्री सीतवारकल्पे वैवस्तु मनंतरी अष्टाविंशतिदिन पृथ्वी कलो कलियुगे कलियुग शतक प्रथमचरणे जम्बूद्वीपे भारतवर्षे भरतखंडे लमजुंग मंडली लमजुंग मंडल बेसर ग्राम बेसर नगरी तथा कर्मदान तीरी समीपेण्यस्थलेण्य शशि सौरेण कौसमासी साम्येण नागकृष्ण प्रतिपदा परिपुण्यति ध्रुवद्येह हामीले गाईलाई प्रदक्षिणा गऱ्यौँ भने कल्पना गरे यसरी घुमाइदिनु ज्ञानी कामी त पापानी धर्मान्त अनि सर्वान् नसन्ति प्रदक्षिणा परि परि ल जुन यसो साधन ॐ देवो हो शान्तिरन्तरिक्षु शान्ति हे पृथिवी शान्तिरापः शान्तिरोहृदयः शान्ति हे वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वतो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरिहेधि खुलिएर नमस्कार गर्नु नानी अब हजुरले जब आफूले पनि नमस्कार गर्नु यसो पहिला एनजिओ कलश गणेशलाई यसो सम्झिनु अनि भागवतजीको पूजा गर्नु है बाबु सुनिएर खुलिएर नमस्कार गर्नु ल तपाईँहरू सबैले भन्नु पऱ्यो है बाबु ओम भन्नु ओम वक्रतुण्ड अनि भन्दै जाने गणपतये नमः Jai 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 Jai
कहीं कहीं ना भगवान श्री पशुपति أهلاً لا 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 يا طلا طلا وطبعا عيال صبا طبعا عيال فرندي لا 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 تيجي تيجي يا بوري ويشيلو يا بوري ويشيلو
لا نمو رنغون ديفا غوبين ديتايا سلامتا كسنايا غوبين ديا نمو ترجمة
كشنايا باسري بايا جيبكي نندنايا نندكو بكو مارايا بوغندايا نمونما ولكنك تجد انك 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 تجد
جوڑے بنانے ویڈیو دا Thank you.
रूपमा यहाँ कर्ताहरूलाई भ्रमण गराउँदै छु सर्वे श्रोताः सावधानाः विद्वान व्यक्तिका साथमा विद्वान व्यक्ति लोह प्रबन्धन जानेरै छ कि भन्ने थियो आफू सँगै बलियो छ नि ओहो मैले जित्न सक्दिनँ कि उसले जित्छ कि भन्ने थिए त्यसै गरी आफूभन्दा धनी अर्को भयो भने ओहो मभन्दा पनि धनी हुन्छ कि भन्ने थिए सारा फिरे यिनै सारा फेरि फिर्कामा धुना यो वैराग्यको तिर चाहिँ कहिले पनि आफूलाई पनि वैराग्य आफूलाई पनि भइरहेको छ भने हाम्रा यो त्यसै कारणले सचिवानन्द रूपाय त्यस्ताति भगवान् त्यो संसारमा चाहिँ गीत त्यसैले पहिला सुनमा मनुष्यमा भक्ति जागृत हुनुपर्दछ भक्ति संस्थाकै त्यसपछि ज्ञानको कृति विकास हुन्छ जब ज्ञानको पनि विकास भइसकेपछि अनि बल्ल वैराग्य प्राप्त हुँदछ जब वैराग्य प्राप्त भइसकेपछि बल्ल त्यसपछि अनि बल्ल ज्ञानको ढोका खुल्दछ त्यसै कारणले गर्दा आज म मात्रमा पिएन सकेन किञ्चित चित्त मिलाए सुख साथ कथा नपिता आमाको पेटमा गर्व लिएर जसले जन्म दियो त्यो आमालाई बिना यो जब सुन्न भएको कथा सुन्दैन भनेदेखि त्यो आमालाई बिना काममा बुढी तुल्यायो आमाको तरुण कोमल शरीरलाई वृत्त बन्दै खुकुलो बनाइदियो त्यसले त्यो खुकुलो बनाएर आफू त जन्मियो जन्मेर अब यो जन्मेर पनि यस हात कथा सुन्दैन भने बिना काममा यो धरती नजन्मियो त्यसै कारणले गर्दा मिथ्याहरूको जन्म गर्ने जति दुःख आएर बिना काममा त्यसले आमालाई दुःख दियो बताइएको छ त्यसै कारणले गर्दा जीवनमा जति धेरै पापा अधिकारमा जानी नजानिकन पनि मनुष्यले गर्दछ यी सारा पापबाट मुक्त हुनको लागि श्रीमद् भागवत कथा श्रवण गरोस् श्रीमद् भागवत पाइसकेबाट आनन्दै थियो अब फेरि यो पायो भने के हुन्छ के हुन्छ भोडाएर तिर मान्नु थालिन् खाना खाना बच्चालाई पाएमा पनि किनारमा लगेर हालेकी फुलेँ र बन्दुक मेरो सधैँभरि जङ्गलमा सिकार मस्तानाको चाहिँ कसैले त्यही खानु भएको छ होइन भने आफ्ना छोरा छोरीले हिरामती धन दौलत घरबार आदि किसिमको कुनै पनि त्यो मृत्युलाई खुलेर अन्तिम त्यसलाई जब घाँटी बनेर आइदियो खाँदै कष्ट पाउँदै पाउँदै यस्तो गर्दै गर्दै अब त तपाईँ पाटो लाग्यो भने उनीहरू पनि त्यहाँबाट पाटो लाग्छ कामी तर भित्र हृदयमा के हुन्छ थाहा भएन त्यसै कारणले सधैँ त्यस्ता किसिमका विषयमा विश्वास नगर्नु जब त्यसो चाहिँ भिन्नकारीको पऱ्यो लिएर रोगको भाषा कहिले यता दुःख शरीरमा कहिले उता दुख्छ यस्तो रोगको घरमा दुष्परम दुर्गरम दुर्गम सदुषम क्षणभङ्गुरम
अनि त्यसैलाई नि यसरी मृत्यु भए पनि कमिला त्यस्तै गरी पिन्तरा सुरुङ्गी झिङ्गा त्यस्तै गरी गीत लाटो पछिरो त्यस्तै गरी चाहिँ कुकुर स्यालहरूले राजाले जब जङ्गलमा गएर तपस्या गर्दै थियो Hare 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 Hare
We'll be right back.
أنا
هاري كريشنا هاري كريشنا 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 هاري هاري Peace.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Rama, Hare Rama, Rama Rama. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna. Thank you.
Hare Krishna, Krishna Krishna, Hare Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare ¡Gracias!
ترجمة نانسي قنقر.